नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। गौरादह नगरपालिकाको 10औं नगरसभाको दोस्रो बैठक आरम्भ भएको जानकारी गराउँछु। माननीय नगरसभा सदस्यज्यूहरू, अब म गौरादह नगरपालिकाको मिति 79/3/8 गते बसेको 10औं नगरसभाको प्रथम बैठकमा पेश भएको आर्थिक वर्ष 79/80 को नीति तथा कार्यक्रममा धारणा राख्न नगरसभा सदस्यहरूलाई समय उपलब्ध गराउँछु। श्री पुण्डरी प्रसाद रेग्मी, नगरसभा सदस्य, समय 3 मिनेट। कृषि क्षेत्रलाई व्यवस्थित गर्न निम्न अनुसारको सुझाव प्रस्तुत गर्न चाहन्छु। 1. सबै कृषि संस्था तथा सहकारीलाई एक क्षेत्र एक बाली ब्रान्डको रूपमा उत्पादन गराउन प्रोत्साहन गर्नुपर्ने। व्यक्तिगत कृषि औजार दिनुभन्दा व्यावसायिक कृषक समूहहरूलाई प्रोत्साहन गर्नुपर्ने। यस वर्षको कार्यक्रममा मजौला चिस्यान केन्द्र 2 ठाउँमा निर्माण गर्नुपर्ने। गौरदह 7 र 5 मा यसको लागत 60-40 को गर्नुपर्ने। कृषि अनुदानको रूपमा दिइने सबै प्रकारको औजारहरू 80-20 को अनुदानको व्यवस्था गरिनुपर्ने। कृषि अनुसन्धान केन्द्र नारको सहयोगमा बिउ बिजन उत्पादन कृषि सहकारी कृषक समूहलाई प्रोत्साहित गर्नुपर्ने। जैविक मल बनाउने उद्योगका लागि नार तथा मल विज्ञसँग यस विषयमा छलफल गरी गौरादह नगरपालिकामा जैविक मलको उद्योग स्थापना गर्नुमा बढी जोड दिनुपर्ने। व्यावसायिक तरकारी खेती गर्ने कृषकलाई ट्रस्ट सहितको टनेलाको व्यवस्था गर्नुपर्ने। ओम प्रसाद ढकाल, 10औं नगरसभाका सभाध्यक्ष महोदय, म यो नीति तथा कार्यक्रमका सन्दर्भमा आफ्ना केही धारणाहरू प्रस्तुत गर्न गइरहेको छु। यसपालिको यो जुन बजेट जुन विनियोजित भएको छ, जुन उत्साहका साथ हामी चुनावबाट जुन हाम्रा प्रतिबद्धताहरू हामीले जनता सामु राख्दै गर्दा जुन प्रतिबद्धताहरू थिए ती अत्यन्तै संवेदनशील थिए र ती चुनौतीपूर्ण पनि थिए र यो बजेट जुन वडालाई विनियोजित भएको छ, मेरो व्यक्तिगत धारणा अर्थात् म यो नगरसभाको सदस्य हुँदै गर्दाखेरि मैले कार्यपालिकाको मिटिङमा पनि आफ्ना धारणाहरू आफ्नो वार्डाध्यक्ष समक्ष मैले राखेको थिएँ र यो गत वर्षको भन्दा पनि धेरै कम गरेर जुन विनियोजन गरियो र हामीलाई जुन लगभग 66 लाखको हाराहारीमा छुट्याउनु भएको छ। विकास तथा पूर्वाधारमा 39,68,726 रुपियाँ छ। गत वर्ष 77,73,000 समथिङको यस्तो बजेट थियो र ती गत वर्षका योजनाहरू पनि अहिलेसम्म तपाईँको सडक बत्तीका पैसा खर्च अभावका कारणले 77 लाख रुपियाँ छुट्याउँदा त त्यो काम हुन सकेन, ती योजनाहरू अगाडि बढ्न सकेनन्। किस्नी खोलाका मसानघाट निर्माणमा 5 लाख रुपियाँ छुट्याएको थियो, खर्च अभाव भनेर ती पनि रहे र यस्तै विविध योजनाहरू भोलि गएर पेपरमा मात्रै एउटा सिस्टममा मात्रै एउटा डिस्प्लेमा सीमित नहोस्। मेरो व्यक्तिगत धारणा यिनै छन् र किस्ने खोलामा जुन मसानघाटको निर्माणको लागि थप योजना नगरबाटै गर्ने भन्ने कुरा पनि कतैबाट मैले सुनेको छु र त्यो चाँडोभन्दा चाँडो शीघ्र रूपमा यदि हामीहरूले विकास चाहेका हौँ, चाहे नगरबाट होस् चाहे केन्द्रबाट होस्, कहीँबाट भए पनि त्यो अलिकति त्यसमा ध्यानाकर्षण सभाध्यक्ष महोदयको त्यसप्रति पनि ध्यानाकर्षण होस् भन्ने भनाइराख्न चाहन्छु।
कोरोना पीडितलाई जुन राहत भनेर वितरण गरिएको थियो, जुन योभन्दा अघिल्लो वर्षका बजेटहरू ती पनि अहिलेसम्म हालसम्म पनि कार्यान्वयन हुन सकेका छैनन्। र यसरी बजेट निर्माण गर्दाखेरि मेरो सभाध्यक्ष महोदयसँग अलिकति विस्तृत रूपमा गहिरो ढङ्गले मसिनो ढङ्गले नगरका वडाका योजनाहरू कुनै कुना काप्चामा लुकेर छुपेर ती सधैँ विगतदेखि पनि विगतको चाहिँ नगर सभाहरूले पनि सम्बोधन गर्न सकेको छैन। अब हामीलाई आशा छ, विश्वास छ कि अब आउने यस सभाध्यक्षले त्यतातिर पनि गम्भीर रूपमा ध्यानाकर्षण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। असिना पानीले जुन क्षति भएको छ, क्षतिका विवरणहरू हामीले प्रत्येक किसानका घर घरमा गएर हामीले लगत सङ्कलन गरेर त्यतिखेर पनि पठाएको यहाँहरूलाई म सहस्र स्मरण गर्न चाहन्छु। त्यो असिना पानीको बाली नोक्सान भएको क्षतिपूर्तिहरू पनि अहिलेसम्म कृषकहरूले पाउन नसकेको र त्यहाँ ध्यान नपुगेको कुरा पनि म यस सभा मार्फत सभाध्यक्ष महोदयलाई ध्यानाकर्षण गराउँदै मेरा 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जुन माननीयज्यू होमजीले उठाउनु भयो त्यो हामीले महसुस गरेका छौँ। वडामा जाँदा मात्रै नगरको विकास हुँदैन, नगरले नै विकास गर्नुपर्छ र समस्त यो समानुपातिक विकास गर्ने हो भन्ने कुरो जानकारी गराउन चाहन्छु। यो कोरोना पीडित राहत कोष यहाँबाट वितरण गर्ने भनिएको होइन, नेपाल सरकारले दिने भनेर गत वर्षको बजेटको प्रतिस्थापन विधेयकमा अर्थमन्त्रीले बोलेको कुरा हो। त्यो अहिलेसम्म पनि त्यो प्राप्त हुन आएको छैन। त्यो त्यहाँबाट पठाउनु पर्ने हो, सम्बन्धित व्यक्तिको खातामा पठाउने हो। हामीले र पनि वडाबाट पनि ती सबै आइसकेका छैन, त्यो सूचना प्रकाशित गरेर त्यो आएपछि पठाइदिन्छौँ कोष तथा लेखा नियन्त्रण कार्यालयमा, त्यहाँबाट आउने हो। बाढी अथवा बेमौसमी जुन बालीको क्षति भयो त्यसको पनि लगत सङ्कलन गरेर हामीले ज्ञान केन्द्र पठाएको हो। ज्ञान केन्द्रले विभिन्न बहानाबाजी गरे हो के हो त्यो सबै पठाएको छ। अहिलेसम्म त्यो पैसा पनि कृषकै खातामा आउनुपर्ने आएको छैन। यो चाहिँ नगरपालिकासँग हामीहरूले चाहिँ तागिदा गर्ने काम गरिरहेका छौँ र गर्छौँ पनि। यो ध्यानाकर्षण मलाई पनि भएको छ। यो कृष्णघाट भन्ने कुरा चाहिँ यो बहुवर्षे ठेक्का लाग्यो हो, आगामी वर्ष यो पुरा हुन्छ। यो चाहिँ 2 वर्षसम्ममा सक्ने गरी लगाएको ठेक्का हो। त्यस्तै यो पुण्डरी कामरेड पुण्डरी अथवा सदस्यले उठाउनु भएको जुन कुरा छ त्यसमा कृषि सहकारीलाई एक क्षेत्रवारी ब्रान्डको रूपमा उत्पादन गर्न प्रोत्साहित गर्ने भन्ने कुरा छ। यी वास्तवमा सही कुरा पनि हुन् र वार्ड नम्बर 7 मा हामीहरूले यसैपालि जैविक मल निर्माण गर्ने मिसिन राख्ने त हाम्रो कार्यक्रममै छ। कार्यक्रममा पढ्नु भएन होला, त्यो नीति कार्यक्रममै छ। अब त्यसमा आवश्यक बजेट हामीले जुटाउने हो, प्रदेशबाट केन्द्रबाट कहाँबाट जुटाउने हो। कृषि अनुसन्धान केन्द्रको उसमा बिउ बिजनलाई यसलाई क्रमशः लाने हामीले कृषिमा धेरै कुराहरू गरेका छौँ। अब त्यसमा कतिपय छुटेका कुराहरू छन्। यी छुटेका कुराहरूलाई पनि तपाईँहरूको यो नीति कार्यक्रमलाई अभिन्न अङ्ग बनाउने तर्फ हामी प्रतिबद्ध छौँ। सुझावहरू जति छन् यो हामीहरूले जति प्रस्तुत गर्यौँ त्यसमा आएका यी सुझावहरूलाई हामीले लिखित रूपमा जुन सुझावहरू आएका छन् ती सुझावहरूलाई हामी नीति कार्यक्रमको पछि अन्तिम छाप्दाखेरि, किताब छाप्दाखेरि त्यसलाई समावेश गरेर भाषा मिलाएर फेरि जस्ताको तस्तै नहुन सक्छ, भाषा मिलाएर छाप्नेछौँ भन्ने जानकारी गराउन चाहन्छु। र यहाँहरूलाई जुन सुझाव दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। नगरसभा सदस्यज्यूहरू, गौरादह नगरपालिकाको आर्थिक वर्ष 2079-80 को लागि नगरसभामा मिति 79/3/8 गते पहिलो बैठकमा प्रस्तुत भएको वार्षिक नीति तथा कार्यक्रम स्वीकृतिका लागि नगरसभा समक्ष निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, हुँदैन भन्ने सदस्यज्यूहरूले हुँदैन भन्नुहोला। अब हुन्छ भन्ने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, हुँदैन भन्ने सदस्यज्यूहरूले हुँदैन भन्नुहोला। हुँदैन भन्ने आवाज नआएको र हुन्छ भन्ने पक्षको सर्वसम्मत भएको हुनाले गौरादह नगरपालिकाको
नगरसभाको पहिलो बैठकमा प्रस्तुत गौरदा नगरपालिकाको आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 79-80 को आय व्यय विवरण सहितको बजेट प्रस्तुत गर्न यस नगरपालिकाका उपप्रमुख श्री जलवर्षा राजवंशीलाई समय उपलब्ध गराउँछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि स्थानीय तहको दोस्रो निर्वाचनबाट गौरादा नगरपालिकाका हामी निर्वाचित जनप्रतिनिधिहरू यस नगरपालिकाको 10औं नगरसभामा उपस्थित भएका छौँ। सर्वप्रथम त म गौरादा नगरपालिकाको तर्फबाट सम्पूर्ण उपस्थित नगरसभाज्यूहरूलाई स्वागत तथा सम्मान अभिवादन गर्न चाहन्छु र सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जारी भएपछि को दोस्रो पटकको स्थानीय तहको निर्वाचनमा हामीहरूलाई विश्वास गरी यहाँसम्म पुर्याउनु हुने गौरादावासी दाजुभाइ दिदी बहिनी र आमा बुवा प्रति सम्मान प्रकट गर्दछु। सभाका सभाध्यक्ष महोदय, गौरादा नगरसभामा प्रस्तुत गौरादा नगरपालिकाको अब 2079-80 को नीति तथा कार्यक्रमलाई दृष्टिगत गरी सोही आधार र गौरादा नगरपालिकाको दोस्रो अनुमान तथा बजेट निर्धारण समितिले तोकिएको सिलिङको आधारमा अब 79-80 को आय तथा व्ययको अनुमान प्रस्तुत गर्न यहाँहरू समक्ष उपस्थित भएकी छु। सीमित स्रोत र साधनका बावजुद गौरादा नगरको समग्र विकास निर्माणलाई सम्बोधन गर्ने गरी अब 79-80 को वर्षको बजेट बनाउन प्रयत्न गरिएको छ। बजेट तयार गर्दा नगरपालिकाको आन्तरिक स्रोतलाई बढीभन्दा बढी परिचालन गरी नेपाल सरकारबाट प्राप्त हुने अनुदान रकमलाई आम्दानीको मुख्य स्रोत मानिएको छ। अब म गौरादा नगरपालिकाको 10औं नगरसभाको अब 79-80 को बजेटको आय व्यय तर्फको विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। आयतर्फ अब 79-80 का लागि आयतर्फको अनुमान सीन नम्बर बजेटको स्रोत प्राप्ति स्रोत अब 79-80 को प्रस्तावित आय छ। नगरपालिकाबाट आन्तरिक आय 2 करोड, सङ्घीय सरकार वित्तीय समानीकरण 17 करोड 57 लाख, सङ्घीय सरकारबाट अन्य संस्थागत आन्तरिक छैन। सङ्घीय सरकार सशर्त अनुदान 32 करोड 77 लाख 50 हजार, सङ्घीय सरकार राजस्व बाँडफाँड 12 करोड 52 लाख 64 हजार, सङ्घीय सरकार विशेष अनुदान 85 लाख, सङ्घीय सरकार समपूरक अनुदान 1 करोड 40 लाख, सङ्घीय सरकार वन रोयल्टी 40 हजार, प्रदेश सरकार वित्तीय समानीकरण 97 लाख 74 हजार, प्रदेश सरकार सवारी साधन कर बाँडफाँड 70 लाख 43 हजार 810, प्रदेश सरकार सशर्त अनुदानबाट 71 लाख 23 हजार, प्रदेश सरकार विशेष अनुदान छैन। प्रदेश सरकार समपूरक अनुदान 1 करोड, अन्य रजिस्ट्रेसन बाँडफाँड 2 करोड 25 लाख, सडक बोर्ड नेपाल सडक मर्मत समार 35 लाख र गत सालको सञ्चित कोष बचत हुन जाने रकममा 4 करोड 5 लाख 52 हजार 3 रुपियाँ। कुल जम्मा आयतर्फ रु 77 करोड 17 लाख 46 हजार 813 रुपियाँ मात्र। व्ययतर्फ अब 2079-80 का लागि व्ययतर्फको अनुमान सीन नम्बर बजेट स्रोत प्राप्तिको स्रोत आर्थिक वर्ष 79-80 को प्रस्तावित व्यय। नगरपालिका आन्तरिक आय 2 करोड, सङ्घीय सरकार वित्तीय समानीकरण 17 करोड 57 लाख, सङ्घीय सरकार अन्य संस्थागत आन्तरिक छैन। सङ्घीय सरकार सशर्त अनुदानबाट 32 करोड 77 लाख 50 हजार, सङ्घीय सरकार राजस्व बाँडफाँड 12 करोड 52 लाख 64 हजार, सङ्घीय सरकार विशेष अनुदान 85 लाख, सङ्घीय सरकार समपूरक अनुदान 1 करोड 40 लाख, सङ्घीय सरकार वन रोयल्टी 40 हजार, प्रदेश सरकार वित्तीय समानीकरण 97 लाख 74 हजार, प्रदेश सरकार सवारी साधन कर बाँडफाँड 70 लाख 43 हजार 810, प्रदेश सरकार सशर्त अनुदान 71
1,23,000। प्रदेश सरकार विशेष अनुदान छैन। प्रदेश सरकार समपूरक अनुदान 1 करोड। अन्य रजिस्ट्रेसन बाँडफाँड 2 करोड 25 लाख। सडक बोर्ड नेपाल सडक मर्मत सम्मानमा 35 लाख। गत सालको क्रमागत योजना खर्च 4 करोड 5,52,003 रुपियाँ। कुल जम्मा कुल व्ययतर्फ 77 करोड 17,46,813 मात्र। चालु तथा कार्यालय सञ्चालन खर्च तर्फ नगरपालिकाका 21 करोड 27,91,315 मात्र। सरसत अनुदान 25 करोड 29,65,500 मात्र। चालु जम्मा 46 करोड 57,56,815 मात्र। चालु खर्च मध्ये कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ रु 34 करोड 28,17,548 र कार्यक्रम खर्चतर्फ 12 करोड 29,39,267। पुँजीगत खर्चतर्फ निशर्त अनुदान 19 करोड 22,82,497 मात्र। सशर्त अनुदानबाट 11 करोड 37,लाख/501 मात्र। पुँजीगत तर्फ 30 करोड 59,89,998 मात्र। कुल जम्मा चालु प्लस पुँजीगत तर्फ 77 करोड 17,46,813 मात्र। मध्येबाट बाँडफाँड गर्न मिल्ने रु 40 करोड 43,67,813। चालु तथा कार्यालय सञ्चालन खर्च विषयगत शाखा खर्च र पुँजीगत खर्चहरू शीर्षकगत रूपमा अनुसूची 1 मा राखिएको छ। चालु आबोमा प्राप्त हुन सक्ने स्रोत र साधनका विषयगत खर्च व्यवस्थापन गरिएको छ। स्रोतको न्यूनताका कारण रकम विनियोजन गर्न नसकिएको योजना तथा कार्यक्रमलाई योजना ब्याङ्कमा राखी सम्बन्धित सरकारी तथा गैर सरकारी निकायहरूसँग समन्वय गरी सञ्चालन गराउन व्यवस्था मिलाउने प्रस्ताव समेत यस सभामा पेश गरेकी छु। गौरादह नगरपालिकाको 10औं नगरसभाका अध्यक्षज्यू, नगर सभासदज्यूहरू, उपस्थित पत्रकार मित्रहरू, कर्मचारी मित्रहरू, यस नगरसभाको गरिमामय बैठकमा म सामाजिक विकास समितिको संयोजक हैसियतले नगरसभा अध्यक्षज्यूको अनुमतिले म गौरादह नगरपालिकाको स्थानीय स्वास्थ्य तथा सरसफाई ऐन 2076 को संशोधन विधेयक टेबल गर्दछु। धन्यवाद। गौरादह नगरपालिकाको न्यायिक समितिका सदस्यका लागि नाम प्रस्ताव गर्न न्यायिक समिति संयोजक तथा गौरादह नगरपालिकाको उपप्रमुख श्री जलवर्षा राजवंशीलाई समय उपलब्ध गराउँदछु। धन्यवाद सभाध्यक्षज्यू। नगरसभा सदस्यज्यूहरू, अब म सभाध्यक्षको अनुमतिले गौरादह नगरपालिकाको न्यायिक समितिको सदस्यहरूमा देहाय बमोजिमका नामहरू प्रस्ताव गर्दछु। गौरादह नगरपालिका 3 नम्बर वडाका वडाध्यक्ष तथा नगरसभा सदस्य श्री दिलीप भण्डारी, गौरादह नगरपालिका 4 नम्बर वडाका वडा सदस्य तथा नगरसभा सदस्य श्री सूर्यबहादुर नेङमाङ सुब्बाज्यूलाई यस समितिमा सदस्यका लागि प्रस्ताव गर्दछु। गौरादह नगरपालिकाको 10औं नगरसभाको तेस्रो बैठक मिति 2079 साल असार 20 गते सोमबार दिनको 1 बजे हुने जानकारी गराउँछु र त्यहाँसम्मको लागि नगरसभाको यो बैठक स्थगित भएको घोषणा गर्दछु।